आज चाहिँ अहिले चाहिँ एकैछिन अहिले भन्छु म अहिले चाहिँ म यहाँ थानबारीमा छु अनि टुडे स्याटरडे है आज स्याटरडेको दिनमा चाहिँ सो वी आर गोइङ दाङ अनि को जाँदैछौँ त भनेपछि यहाँ सबैजना स्टुडेन्ट्सहरू हुनुहुन्छ ल छिटो छिटो दीप्सिका चित्रकला अनि समीर विवेक राज ल पछि अनि भिडियोमा मुख आउँदैन अनि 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 हेर्नु अनि ल अब अरू दुईजना चाहिँ हामीले उता बाटोमा उहाँहरूलाई लिने हो अब खै त अब यत्रो बेर मान्छे आउनु गाह्रो अब कहाँ जानु भयो ल अब हामीहरू यहाँबाट हिँड्छौँ निश्चल चाहिँ यहाँ स्याउली बजारबाट अब बस्नु हुँदैछ खोल्नु न ल बिचरा निश्चल कस्तो अँध्यारो आयो बिचरा निश्चल चाहिँ 6:30 बजी आइसक्नु हुँदैछ आधा घन्टा चिसोमा बस्नु पर्यो है मास्क छैन लायो हुन्छ तातो हुन्छ अहिले चाहिँ हामीहरू कालाखेतमा यहाँ कल्पुला कुरिरहेको छौँ खास आज 6 बजे हिँड्ने प्लान थियो तर प्लान नेभर गोज होइन अन द्याट वे अनि आज चाहिँ 7 बजी हाल्यो 7 बजी हिँड्यौँ हामीहरू अहिले चाहिँ पर्खिरहेको छौँ सबैजना पर्खाइमा नै हो देखेन अहिले अलि उज्यालो भएपछि अझै देखिन्छ सबैको फेस अहिले देखेको छैन कल्पना हान्ने जहिले लास्टमा हुन्छ है गरे के ल भित्र जानु ल छिटो छिटो मिलेर बस्ने हामीहरू यहाँ के अरे श्रीनगरको बस पार्कमा छौँ अनि त्यसलाई के भन्छन् यो टायर बनाउन पर्ने टायर के गर्न पर्ने रहेछ गरे त्यसैले एकछिन यहाँ रोक्नुभएको छ पसल उ त्यहाँ छ होला के गर्ने र खाने हो त पकौडा ल दिनु न त पकौडा एउटा सबैलाई खाने हो पकौडा कति मिठो छ समीर उ त्यहाँ छ अब कस्तो छ पकौडा मिठो छ एकदम मिठो छ धेरै चिल्लो चाहिँ राख भन बिहान है ल यु प्राइस ल अहिले 8 भइसक्यो वी आर स्टिल हियर हाम्रो अझै गाडी बनेको छैन कति धेरै टाइम लागिसक्यो के भन्न छ अहिले के ट्राइपोड सेल्फी स्टिक ए ल ठिक छ क्यामेरा मोबाइल कसको राम्रो छ त्यो फोटो खिच्नलाई मेरो त छैन अनि के सेल्फी स्टिक मात्र बोकेर लिएर आएको फोटो खिचौँ त हेरौँ त कस्तो आउँछ हेरौँ न त्यही त भनेको हामी के भन्छ यसलाई श्रीनगरबाट के अरे अब दाङतिर लाग्यौँ अलिकति हल्ला पाइन्छ कि दाङ पनि हाँसिसक्नु है अब यही हो बाटो जाने अब समृद्ध नगरपालिकाको गेट गयो अनि यो चाहिँ के हो I found a picture we took many years ago. When I said to you we would never grow old. Messages I've saved that I never send, 'cause I don't
देखाउन पाएन मैले यही हो अब बेलुका आउँदाखेरि देखाउँछु दाइले सम्झाइदिनु रह्यो होटेल ड्रिम वाटर एन्ड लज यो चाहिँ तुलसीपुर 3 राम्री दाङमा पर्छ यहाँ चाहिँ ऊ त्यो यस्तो त्यो ऊ त्यहाँ छ नि त्यहाँ माथि त्यहाँ बस्ने अनि घुमाउने टाइपको रहेछ कि यो कति राम्रो हो यो पनि घुम्छ आई यो पनि घुम्ने रहेछ सही रहेछ है म यहाँ बस्छु घुमाइदेऊ त आउ त छिटो ल ल देखि चाहिँ ओइ आऊ विवेक ह्यान्डसम कुद्नुपर्छ नि राम्री गरेर लाग्छ त ओए यो त डेन्जरस रहेछ कताबाट जाने हो यो केही त भएको छैन नि बोलाउ यो ठिक छ होइन यो ठिक छ को त्यहाँ हुनुहुन्छ त यो ठिक छ यो चढ्न मिल्छ दामी छ क्या राम्री ठाउँ पनि राम्रो अनि यो ल के भन्न छ अहिले हामी यो राम्रीको कुन ठाउँ रे दाङको राम्री भन्ने ठाउँमा आइपुगेका छौँ हल्ला हल्ला There's no doubt, gotta get out of this small town. You took my heart from me, now you're everywhere I see. Set me free, let me fly, let me find new kinds of highs. We're just wasting here, waiting for another. 12 बजेर 10 मिनेट भयो हामीहरू अहिले अम्बिकेश्वरी मन्दिर जान लाग्छौँ यही पार्टीहरूले त देखाउँछ You don't have to wait, I can take the pain, I will surrender, let me go on a new adventure. हामीहरू अहिले यहाँ अम्बिकेश्वरी मन्दिर आइपुग्यौँ होइन बल्ल अब हामी यहाँ भित्र जान्छौँ अनि म देखाउँछु यहाँ कस्तो छ यो मन्दिर आई विल सो यु एभ्रिथिङ वाट इज इन साइड है अहिले चाहिँ हामीहरू अम्बिकेश्वरी मन्दिर आएको छौँ यहाँ चाहिँ बाहिरबाट ऊ लागेको रहेछ तालचा लागेको रहेछ सो हामीहरू चाहिँ यहीँ दूरदर्शन अथवा बाहिरबाट मात्र दर्शन गर्छौँ त्यही हो मन्दिर देखाइदिनुहोस् क्यामराम्यान मन्दिरलाई राम्ररी क्यामेराम्यानको नाम भन्नु न क्यामेराम्यान क्यामराम्यान चलो ठीक है यही हो मन्दिर त्यो भयो अब 1:45 बज्छ अब हामीहरू खाना खान लाग्छौँ खाना खान खाना पनि आयो एउटा एउटा तपाईँ खानु म देखाइदिन्छु ल ल सुरु गर न के भन्ने क्या जाडोमा फेरि खाना चिसो होला नि मजा आउँदैन
कस्तो छ एकदा खाले छैन हाल्यो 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 अघि खायो कस्तो छ ल कमेन्ट के आउँछ On a new adventure. हामीहरू अहिले पाण्डेश्वर महादेव आइपुग्यौँ घोराईको खाना खाएर आछौँ के हुन्न अब 1 कति बजिसक्यो यहाँ 2 बज्न 5 6 7 8 मिनट छ अब म यहाँको यो लोकेसन अलि राम्ररी देखाउँछु उतातिर पार्किङ गरेर अनि गाडी उता लग्न दिँदैन यहाँबाट त्यसैले अब हामी हिँड्दै जान्छौँ अहिलेसम्मको कस्तो भइरहेछ यात्रा रमाइलो धेरै रमाइलो भइरहेछ यो बाटो कृपया मास्क अनिवार्य लगाउनु होला युवराज फर यू ल चलो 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 पुरा एन्टी लाइट परेर कस्तो अँध्यारो कालो हाल्छ सो पार्क यसरी बनाएको छ यो चाहिँ पाण्डेश्वर महादेव मन्दिर जाने गेट हो यो हामी सर्र गएर आमै यहाँ स्मृति दर्शन गरेर छिटो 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 अब चाहिँ मेन के भन्छ त्यसलाई त्रिशूल भएको ठाउँमा हामी जाँदैछौँ हाई कल्पु हेलो हाई चित्रकला चित्रकला चित्रु भन्न पर्छ क्या हो कल्पुलाई मात्र मायाले बोलाए जस्तो हुन्छ कि पाण्डेश्वर महादेव मन्दिर ल यहाँ फोटो खिच्दै हुनुहुन्छ फोटोग्राफरले समीरजीले हाम्रो युवराजजीको ल हामी चाहिँ लागम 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 आउनुहोस् त्रिशूल यहाँ पहिले त्रिशूल भएकोमा जाम है त गाइस अहिले चाहिँ म यहाँ के भन्छ यसलाई एसियाको सबैभन्दा ठुलो त्रिशूल भएको ठाउँमा आएँ यही हो
कति सानो देखेछ यहाँ चाहिँ ऊ पनि रहेछ यसलाई के भन्छन् शङ्ख शङ्ख हो क्या हो यो के हो यो शङ्ख हो क्या हो यो चाहिँ शङ्ख रहेछ यता त्यो चाहिँ शङ्ख हो यही हो ठाउँ त यही हो भयो कि नै ल सबैजनालाई देखाइदिएँ मैले यस्तो घुमेँ यति राम्रो आएको म त आफै हेरेर मक्ख परेछु त्रिशूल हेरेर कस्तो फिल भइरहेछ एकदमै राम्रो भइरहेछ राम्रो लागिरहेछ हो अनि युवराजलाई हो राम्रो मात्र लाग्यो अनि विवेकलाई मलाई त माथि चढाउन लाग्छ चढ्न सकिँदैन गाह्रो छ नि कल्पु मलाई पनि एकदमै रमाइलो फिल भइरहेछ चित्रकला मलाई पनि एकदमै रमाइलो हुनुपर्छ अनि उसलाई समीरलाई एकदम आजको त हाम्रो फोटोग्राफर हो यहाँ यस्तो कति खुसी पार्न जानेको छ फोटो पनि खिच्छ अझ राम्रो भयो कि नै गरेर खै हेरौँ यता देखाउ त मिसको देखिन्न रहेछ लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाऊ न यही हो क्या हो 12 किलो दह जाने बाटो हामीहरू दाङको बाराकुने दह अथवा यो बरा क्षेत्र पनि भन्छ यहाँ आइपुग्यौँ यस्तो राम्रो छ यो ठाउँ अहिले दिप्सिका त एकदमै छिटो हिँड्नु हो छ हो एकजनाको हामीहरू धेरैजना छौँ एकैचोटिमा कति हुन्छ कतिजना हुनुहुन्छ 8 जना 8 जना 8 जना धेरैजना हो र अनि धेरै हैन म आएँ है क्यामेरा लिएर आउने त्यहाँ म त यता छेउमा बस्छु भाइ उ त्यहाँ बस्छु म चलाउन पर्यो त दिदी म कहाँ बस्छौँ त त्यहाँ बस्नु त्यो त चिन्छ त भाइ ल बस्नु कतिजना तपाईहरु 8 जना रेडी हो गाइस रेडी हो हल्ला गरौँ न त हाय दीप्सिका जाडो हो त ल चलो जा अब हामी बोटिङ गर्न लाग्छौँ यही हो बोटिङ मजा आएर मलाई त पानी यो चाहिँ बाराकुने दहको साइडमा भएको मन्दिर रहेछ यो घन्टी बजाइदिउँ न त
बजाइदिनु ट्याङ ट्याङ बजाइदिनु ओए कति सानो बजेको ल यसरी यता जानु म यसरी घुमाउँछु यताबाट जानुहोस् त ल यता आउनुहोस् घन्टी बजाउँदै ल हो ऊ त्यहाँ रहेछ बडा ठान ल अब त्यहाँ गएर ढोग्नु अब ऊ यहाँ पनि घन्टी बजाउनु तीनचोटि अझै एकचोटि ल आज भगवान्ले सबै मनोकामना पुरा गरिदिनुहुन्छ दिपिकाको ल आउनुहोस् नमस्ते गर्नुहोस् यतै नमस्ते गरेर आउनुहोस् बाह्रकुने दहबाट पनि लाग्यो है बाह्रकुने दहलाई पनि बिदाई दिँदै यता फर्क्यो न तिनीहरूलाई के गरेको खै के गरेको ए खै गर त किलोको कसरी छ र कति महँगो दिनु न 4वटा दिनु कति हो 4वटा 40 आधा किलो लानु न ए खाइदिउँ न त कति गरे 4वटाको आया 40 20 रुपैयाँ दिनु आधा किलो लैजाऊ क्या 20 रुपैयाँ दिनु दिनु 4वटा 20 को अनि यत्रो सानो सानो चाहिँ कहाँ ठुलो हुन्छ त ल छिटो दिनु 10 रुपैयाँ दिनु 30 रुपैयाँको दिनु ल 30 रुपैयाँ दिनु भइहाल्छ छिटो सुन्ता लाग्यो मलाई खिचिरहेको छ तपाईँले कति दिनुभएको छ हेर्नु कति सानो दिनुभएको अब फेरि ठुल्ठुला चाहियो भने त्यही हो अनि पैसा पनि त यत्रो लिनुभएको छैन यत्रो लौ पुरी खान लाग्यो 12 गुणे दहमा 12 गुणे दहको पानीपुरी टेस्ट गर्न लाग्छौँ हामीहरूले अङ्कलको हातको पानीपुरी एक प्लेटमा खसिहाल्यो उठाइहाल्नु खाइहाल्नु अहिले फेरि त्यो सब ऊ भइहाल्छ गिलो भइहाल्छ भिजेपछि मजा आउँदैन फेरि खान ल मलाई पनि देखाउने म पनि खाँदैछु यहाँको पानी चियर्स बेस्ट छ फिसला तेरे गोरे बदन पे फिसला
म्याच गरिरहेछ यो टाइमलाई 6:10-12 छ अनि हामीहरू चाहिँ 3टा ठाउँ घुम्यौँ दाङको एउटा के थियो फर्स्टको अम्बिकेश्वरी मन्दिर त्यसपछि के गरे पाण्डेश्वर महादेव धारापानी अनि थर्डमा बाराकुने दह सुर्खेत रोडमा छौँ दाङको अनि अब हामी फर्किन लाग्यो अब हामी जाँदैछौँ अब कतिखेर पुग्छौँ गरेर बाई बाई गरिदिउँ है सबैको तर्फबाट बाई बाई यता यता बल्ल त अलिअलि जोस आउँदै थियो है दीप्सिका Do wear your seatbelts for a safe drive.